भगवान मलाई रुने साहस देऊ, तर रुवाउनेहरूको ताकत होइन। अरू रोएको हेर्ने ममा सामर्थ्य छैन, किनकि म कैयौँ पटक रोएको छु र बुझेको छु आँसुको पीडा पनि कस्तो हुन्छ भनेर। माया भन्ने कथाको हामी त्यो पात्र हौँ जो मनले भन्दा धनको कारणले छुटेको छ। म आफैसँग हारेको मान्छे, खै तिम्रो मन के जित्न सक्छ? नमस्कार, हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सर्वप्रथम च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको लागि उपयोगी हुने सामग्रीहरू यस च्यानलमा हेर्न र सुन्न सक्नुहुन्छ। हजुर, अब आजको विषयवस्तुतर्फ लाग्छु। अक्सर भाग्यमा नलेखिएको प्रेम मन मुटुमा कहिले नमेटिने गरी लेखिँदो रहेछ। तिमीबाट टाढा जान लाग्यो भनेर कहिले मन नदुखाउनु है सानो। फर्किने जिम्मा मेरो भयो अनि पर्खिने जिम्मा तिम्रो। खुबै रुनेछौ प्रिया त्यो दिन मलाई सम्झेर, जुन दिन तिमीलाई थाहा हुनेछ कि सबैभन्दा चोखो प्रेम मेरो थियो भन्ने। तिम्रो खाली सिउँदोमा सिन्दुर रङ्गाउने ठुलो सपना छ प्रिया, यो सपना पुरा गर्न सकिनँ भने म सधैँलाई फिक्का रहनेछु। रातको 12 बजेसम्म पनि निदाउन नसक्दा छटपटीमा नै रातहरू कटिरहेका छन्। अझ तिमी मायाको सपुत खोज्छौ, कुनै दिन मेरो समाप्त तिम्रै यादमा हुनेछ, तब तिमीले मलाई धेरै खोज्नेछौ प्रिय, तर पाउन सक्ने छैनौ। आफ्नो होइनौ भन्ने थाहा हुँदा हुँदै पनि आफ्नै लाग्नु पागलपन होइन र? मृत्युसँग पनि डराउन छोडेको छु आजकल, जब तिमीसँग टाढिन्छु कि भन्ने डर मनमा पर्यो। जसलाई हामीले हरपल खुसी राख्ने कोसिस गरिरहन्छौँ, अक्सर उनीहरूले नै हाम्रो खुसी लुट्ने गर्छ। म छु नि, हामी छौँ नि भन्ने त एउटा भनाइ मात्र हो, अन्त्यमा तपाईँको साथमा तपाईँ बाहेक अरू कोही हुँदैन। म जस्तो छु ठिक छु, जे बोल्छु मनको कुरा बोल्छु, कसैको अगाडि राम्रो बन्न नाटक गर्ने बानी छैन। अप्ठ्यारोमा व्यवस्था गर्नेहरू धेरै हुन्छन् भने प्रगतिमा खुट्टा तान्नेहरू धेरै हुन्छन्। त्यसैले त जस्तोसुकै परिस्थितिमा पनि एक्लै उभिन सिक। जो भाग्यमा छ त्यो भागेर पनि आउनेछ र जो भाग्यमा छैन त्यो आएर पनि जानेछ। आँखाबाट खसेका आँसु र नजरबाट खसेका मान्छे कहिले माथि उठ्न सक्दैन। सच्चा मान्छेलाई हमेसा झुटा मान्छेहरूभन्दा धेरै सफाइ दिनुपर्छ। तिमीलाई पाउन जित हो मेरो, चाहे तिमी मान या नमान। तिमी बिना जिउनु नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। मैदानबाट हारेको व्यक्ति फेरि पनि जित्न सक्छ, तर मनैबाट हारेको व्यक्तिले कहिले जित्न सक्दैन।